हेलो गुड मर्निङ हजुर सबैजनालाई। यतिखेर चाहिँ हामी यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ अनि यो काठमाडौँको मुटुमा रहेको यो सबैभन्दा व्यस्त इन्टरनेसनल एयरपोर्ट। अनि यो बिहानको समयमा तपाईले हेर्न सक्नुहुनेछ, एकदमै भिडभाड देखिरहेको छु मैले यो साइडमा मान्छेहरू अनि एकदमै भिड छ यो बिहानको समयमा पनि। दिनानुदिन यसरी हाम्रो देशबाट बाहिरिने क्रम जारी छ। युवाहरू अनि तपाईँ देख्न सक्नुहुन्छ एकदम भिड छ। हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टको परिसर बाहिर छौँ, एक्जिट पोइन्टमा छौँ। यो चाहिँ एक्जिट पोइन्ट हो यतापट्टि, अनि यो यतापट्टि इन्ट्री पोइन्ट चाहिँ यता छ। हामी जस्ट अहिले इन्ट्री पोइन्टको अपोजिटमा बसेर यहाँहरूलाई अपडेट गराइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर यो बिहानको समयमा पनि यति व्यस्त छ यो एयरपोर्ट, अनि बिदाई गर्नेको सङ्ख्या पनि उत्तिकै छ। अनि जो वैदेशिक रोजगारको लागि आफ्नो देश छोडेर जाने पनि उत्तिकै हुनुहुन्छ। तपाईहरू देख्न सक्नुहुन्छ यतिखेर बिहानको 7:30 हुँदैछ र पनि मान्छेहरू यति धेरै भिड तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै यो बिहानको ताजा अपडेट। अनि यहाँ ट्राफिकलाई पनि एकदमै सम्हाल्नलाई यहाँनिरको अवस्था हमे परिरहेको छ। यहाँ चाहिँ मेरो बहिनी पुरा फोनमा बोलेर बसिरहेछ, अनि भोक लागेर एउटा चिप्स किनेर खाएको। यति महँगो रहेछ। अनि पानी पनि कति धेरै महँगो के, 45 रुपिज हो। अनि चिप्स चाहिँ 350 रुपिजको चिप्स यस्तो छ। अनि हुन्छ यहाँहरूलाई मेरो यो भिडियोमा एकदमै क्लियर आइरहेको छैन। आज मौसम पनि अलिकति धुम्म भइरहेछ, घाम लागेको अवस्था छैन। तपाईहरु मौसमलाई हेर्न सक्नुहुन्छ, मौसम पनि एकदम धुम्म छ है। मौसम पनि कालो कालो भइरहेछ, देख्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच यो भिडियोको लागि वाच गरिदिनु होला।